www.mazzakotv.com रमाइलो छ। अब फाइनली आउने भो द भोइस अफ नेपाल को सीजन 2। कतिको एक्साइटेड हुनुहुन्छ? घोषणा गर्यो 6 माया 6 पक्कैले रिलीज डेट। रिमा र केकीलाई गालीको ओइरो। संजोगको बर्थडे मनाउन मालदिप्स पुगिन वर्षा राउत। क्यूट साराको फिल्मी गाडी कसरी बढ्ला गाडी। स्वस्तिमा र निश्चल आदर्श जोडी दियो यस्तो सम्मान। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिचेर मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ मजाको टिभीको मजाको अपडेट। धेरैले प्रतीक्षा गरिरहेको रियालिटी सो हो द भोइस अफ नेपाल। द भोइस अफ नेपालको सिजन 2 अब सुरु हुने भएको छ। ब्लाइन्ड अडिसनको लगभग सुटिङ सकिसकेको र प्रसारणको तयारीमा रहेको बुझिएको छ। यसपालि द भोइस अफ नेपाल सिजन 2 हिमालय टिभीमा प्रसारण हुने बताइएको छ। यही श्रावण 31 गतेबाट राति 8 बजेदेखि हिमालय टिभीमा यो कार्यक्रम हेर्न सकिनेछ। हरेक शुक्रबार र शनिबार राति 8 बजेदेखि 9 बजेसम्म द भोइस अफ नेपाल प्रसारण हुनेछ हिमालय टिभी एचडीमा। यसपालि झन्डै 22,000 एप्लिकेन्ट मध्येबाट 1,000 जना ब्लाइन्ड अडिसनका लागि छानिएका थिए। ब्लाइन्ड अडिसनमा ती 1,000 मध्येबाट कतिजनालाई चाहिँ कोचको कुर्सी घुमाउन सफल भए त त्यसको लागि भने कार्यक्रममै हेर्नुपर्ने हुन्छ। जसले कुर्सी घुमायो उसको द भोइसको यात्रा सुरु भयो। यसपालि अघिल्लो वर्षहरूभन्दा धेरैजना डिजिटल अडिसनमा सहभागी भएका थिए। कम्पेरिटिभली यसपालि झनै प्रतिभावान प्रतिस्पर्धीहरू कार्यक्रममा भाग लिन आएको निर्देशक लक्ष्मण पौडेलले जानकारी दिएका छन्। यसपालि द भोइसमा भने 2 कोचहरू हेरफेर भएका छन्। सनुप पौडेल र अभया सुब्बाको ठाउँमा राजु लामा र आस्था राउतलाई दर्शकले देख्न पाउनेछन्। गत सालको द भोइसको पहिलो अडिसनले दर्शकहरूको निकै राम्रो साथ पाएको थियो। यसपालि सिजन 2 चाहिँ दर्शकलाई कतिको बाँध्ला त हेर्न बाँकी छ। तपाईँ दर्शक भने यो सिजनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ। लामो समयको रस्साकसीपछि अभिनेता दीपक राजगिरीले आफू निर्मित नयाँ चलचित्र 6 माया 6 पक्कैको रिलिज डेट घोषणा गरेका छन्। यो फिल्म अब भने भदौ 27 गते आउने भएको छ। यो चलचित्रलाई असोज 3 गते रिलिज गर्ने तयारी पनि गरिएको थियो तर भदौ 13 प्रदर्शन मिति तय गरेको कबड्डी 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 असोज 3 पुगेपछि सिनेमालाई त्यसले पार्न सक्ने प्रभावलाई मध्यनजर गर्दै रातारात सिनेमाको रिलिज डेट सारिएको हो। अब सिनेमा 6 माया 6 पक्कै भदौ 27 नै आउने पक्का भएको छ। यो रिलिजको डेट हेरफेरले गर्दा नेपाली चलचित्र उद्योगमा पुनः एकपटक निर्माता र हल भित्रको टकराव देखिएको छ। 6 माया 6 पक्कै यसअघि दसैँको छेकोमा असोज 10 र 18 रिलिजको चर्चा थियो तर फाइनल्ली 6 माया 6 पक्कै भदौ 27 आउने भएको छ भने कबड्डी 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 असोज 3 आउनेछ। कबड्डी सिरिज र छक्का पञ्जा टिम बीचको द्वन्द्वको फाइदा भने अब रातो टिका निधारमालाई हुने देखिन्छ। अशोक शर्माको यो चलचित्र 2 ठूला फिल्म रिलिजको कम्तीमा 1-2 हप्तापछि मात्रै दसैँको बेलामा हलमा लाग्नेछ। रातो टिका निधारमा सँगै हिन्दी फिल्म वार पनि असोज 17 नै आउने भएको छ। दिपेन्द्र लामा निर्देशित चलचित्र 6 माया 6 पक्कैमा दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी लगायत कलाकारको मुख्य भूमिका रहेको छ। ब्लकबस्टर सिनेमा दिँदै आएको यो टिमको नयाँ चलचित्र 6 माया 6 पक्कैलाई लिएर दर्शकमा एक किसिमको एक्साइटमेन्ट देखिन्छ। पनि अब हेर्न बाँकी छ कि यो समूहको यसअघिका चलचित्रहरू चाहिँ 6 माया 6 पक्कैले पनि दर्शकको साथ पाउने हो कि होइन। हाम्रो तर्फबाट भने यो टोली अनि नयाँ चलचित्र 6 माया 6 पक्कैलाई मजाको शुभकामना।
नायिका वर्षा राउतले उनका पति अभिनेता संजोग कोइरालाको जन्मदिन माल्दिप्समा मनाएका छन्। मालदिप्समा मस्ती मुडमा यो जोडीले जन्मदिन सेलिब्रेट गरेका तस्विरहरू फेसबुकमा सार्वजनिक भएका छन्। संजोगले फेसबुकबाटै जन्मदिन विशेष बनाइदिएकोमा वर्षालाई धन्यवाद दिएका छन्। त्यस्तै गरेर उनले निर्देशक प्रदीप भट्टराई र निर्माता रविन्द्र सिंह बानियालाई पनि यो बर्थडे सेलिब्रेसनलाई सरप्राइज बनाइदिएकोमा धन्यवाद दिएका छन्। यता नायिका वर्षा राउतले पनि मालदिप्सका मजा मजाका तस्विरहरू इन्स्टामा सेयर गरेका छन्। नायिका वर्षा राउत र संजोगको कुराकानी गर्दा यो जोडीले गएको वर्ष विवाह गरेको हो। नायिका वर्षा राउत यो बेलाकी सफल नायिका मानिन्छन्। चलचित्र जात्रै जात्रा हिट भएपछि वर्षा निकै नै खुसी देखिएकी छिन्। तत्कालै उनले नयाँ सिनेमा गरेकी त छैनन्, तर केही चलचित्रका स्क्रिप्टहरू भने हेरिरहेकी नै छिन्। वर्षा यति बेला आफ्नो प्राइभेट टाइम बिताइरहेका छन्। श्रीमानसँग मालदिप्समा रमाइरहेकी वर्षालाई आगामी सिनेमाको लागि पनि सफलताको मजाको शुभकामना, अनि संजोगलाई पनि ढिलै भए पनि जन्मदिनको मजाको शुभकामना। अब मजाको टिभीमा ब्युटिफुल र क्युट सारा शेर्पालीको कुराकानी गरौँ। नेपाली सिनेमा क्षेत्रमा हरेक वर्ष नयाँ नयाँ फेसहरूले इन्ट्री मार्छन्। कति सफल हुन्छन् त कतिको सिनेमा यात्रा त्यति सुखद हुँदैन। त्यस्तै केही वर्ष अघि सिने क्षेत्रमा आएकी सम्भावना बोकेकी नायिका हुन् सारा शेर्पाली। साराले त्यति धेरै सिनेमा त गरेकी छैनन्, तर उनलाई धेरैले राम्रो प्रतिक्रिया दिएका छन्। भलै उनका सिनेमाहरूले हलमा दर्शकको राम्रो साथ पाएका छैनन्। क्युट सानी चिटिक्क परेकी यी नायिकाले सिनेमा गरिरहेको नै भए पनि दर्शकमाझ भने उनी अझै पनि नोटिस हुन सकिरहेकी छैनन्। उनले आफूलाई अझै प्रुभ गर्न बाँकी नै देखिन्छ, तर उनको रूपको भने चर्चा हुने गरेको नै छ। निखिल उप्रेतीको सिनेमाबाट डेब्यू गरेकी सारा यसैबीच पुनः नयाँ चलचित्रमा आउन लागेको खबर आएको छ। फाइट मास्टर अष्ट महर्जनको निर्देशनमा बन्न लागेको नयाँ चलचित्रमा साराले काम गर्ने पक्का भएको छ। यो सिनेमाको नाम भने फाइनल गरिएको छैन। यो चलचित्रमा साराको जोडीको रूपमा कबीर खड्का रहने बुझिएको छ। केही दिनमा सिनेमा युनिटले प्रेस मिट नै गरेर सिनेमाको नाम सार्वजनिक गर्ने बुझिएको छ। फाइट मास्टरले बनाउन लागेको सिनेमा भए पनि यो सिनेमा भने लभ स्टोरी जनराको हुने बताइएको छ। चलचित्रमा महेश दवाडीको कथा रहनेछ। अब हेरौँ साराको यो नयाँ चलचित्रले सारालाई कत्तिको माइलेज दिने हो, त्यो भने सिनेमा बनेर आएपछि नै थाहा होला। हाम्रो तर्फबाट भने सारा शेर्पालीलाई मजाको शुभकामना अग्रिम रूपमै। नायिका द्वय रिमा विश्वकर्मा र केकी अधिकारीको यति बेला चर्को आलोचना भइरहेको छ, अर्थात् भनौँ गालीको वर्षा भइरहेको छ सामाजिक सञ्जालहरूमा। विशेषत नायिका केकी अधिकारीका प्रेमी भनिएका आर्जन पाण्डेले गाएको गीत घाँटी भन्दा तल त राम्रै नै छका कारणले गर्दा रिमा र केकीले आलोचना खेप्नु परिरहेको छ। यो गीतले दर्शक श्रोता र सर्जकहरूबाट नराम्रो रिभ्यू त पाइरहेको नै छ, सँगसँगै गीतमा अभिनय गर्ने रिमालाई पनि गालीको वर्षा भइरहेको छ भने केकीले यो गीत सेयर गरेको अनि गीतको टिकटक पनि बनाएको कारणले गर्दा दर्शकले उनलाई समेत नराम्रो भनेका छन्। केकी जस्तो मान्छेले यस्तो गीतलाई किन प्रमोट गरेको, के आफ्नो प्रेमी भन्दैमा जे पनि गर्ने? दर्शकको आक्रोश यही विषयमा हो। महिला हकी वुमेन इम्पावरमेन्ट र फेमिनिजमका बारेमा निकै खरो रूपमा मिडियामा प्रस्तुत हुने रिमा र केकीलाई हिपोक्रेट्स भएको र मिडियाको अगाडि पर्दा जे कुराकानी गर्छन् व्यवहारमा त्यो लागू नभएको भन्दै धेरैजना रुष्ट देखिएका छन्। आर्जनको गीतले महिलाहरूलाई नै अपमान गरेको र महिलालाई उपभोगको चीज र उनीहरूको क्यारेक्टरलाई समेत गलत ढङ्गले प्रस्तुत गरेको कारणले गर्दा पनि गीतलाई धेरैले ब्याड कमेन्ट्स पास गरिरहेका छन्। रिमाले यो गीतमा अभिनय गर्नु अघि किन एकपटक पनि सोचिनन् कि यो गीतले महिलालाई नै अपमान गरेको छ भनेर, तर यो विषयमा बुझ्न खोज्दा रिमा र केकीले मिडियाको अघि केही प्रतिक्रियाहरू दिएका छैनन्। उनीहरू यो विषय यतिकै सेटल डाउन होस् भन्ने चाहन्छन्, त्यही भएर पनि मौन नै बसिरहेका छन् यति बेला। गति छाडा गीत भनेर दर्शकले यो गीतलाई भनिरहँदा नेपाली सङ्गीत क्षेत्रका हस्तीहरूले पनि अब भने नेपाली सङ्गीत क्षेत्रमा पनि साँच्चै नै सेन्सरसिप गर्न आवश्यक रहेको भनेर प्रतिक्रिया दिएका छन्। तपाईँलाई चाहिँ यो गीत घाँटी भन्दा तल कस्तो लाग्यो त? कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ।
नायिका स्वस्तिमा खड्का, जसको चर्चा छ यति बेला सिनेनगरीमा, भर्खरै मात्र राष्ट्रिय चलचित्र पुरस्कार राष्ट्रपतिको हातबाट पाएपछि र सँगसँगै साफमा इन्टरनेसनल अवार्ड पनि हात पारेपछि उनको चर्चा निकै नै छुलिएको छ। त्यस्तै गरेर भर्खरै 40 लाख रुपियाँ पारिश्रमिकको विषयमा उनले पूजा शर्मालाई घुमाउरो पारामा दिएको सटायरबाट पनि उनलाई सिनेनगरीमा राम्रो अभिनय गर्ने मात्र होइन, स्पष्ट र खरो वक्ताको रूपमा समेत धेरैले चित्रित गरेका छन्। यिनै नायिका स्वस्तिमा र उनका श्रीमान अर्थात् निर्देशक तथा कलाकार निश्चल बस्नेतलाई आदर्श जोडी भन्दै सम्मान गरिएको छ। हुन त स्वस्तिमा र निश्चललाई सामाजिक सञ्जालहरूमा राष्ट्रिय दाई र भाउजू भनेर ट्रोल बनाइएको पनि प्रशस्त नै देखिन्छ, तर यति बेला भने यो सम्मान कुनै ट्रोल होइन। ललितपुरमा आयोजना गरिएको 30 माइती मेला तथा सम्मान 2076 निश्चल र स्वस्तिमालाई आदर्श जोडीको रूपमा सम्मान गरिएको छ। ललित ब्युटिसियन बहुद्देश्य सहकारी संस्था लिमिटेड र ललित फरिया घरको आयोजनामा भएको कार्यक्रममा निश्चल र स्वस्तिमा सम्मानित भएका हुन्। यो कार्यक्रम बिहिबारदेखि शनिबारसम्म चल्ने पनि बताइएको छ। कार्यक्रममा बोल्दै नायिका स्वस्तिमा खड्काले सम्मानका लागि धन्यवाद दिएकी छिन् आयोजकलाई। त्यस्तै गरेर निश्चल बस्नेत भन्छन्, हामीलाई थाहा छैन यसका लागि हामी लायक छौँ या छैनौँ, तर सम्मान गरिदिनु भएकोमा भने धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सिनेनगरीको सफल जोडी निश्चल र स्वस्तिमालाई हाम्रो तर्फबाट पनि हार्दिक बधाई तथा शुभकामना र आगामी सिने करियरका लागि पनि मज्जाको सफलताको शुभकामना। आजको लागि मज्जाको टिभीको सामग्री यति नै। मज्जाको टिभी सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मज्जाको टिभीको मज्जा मज्जाको भिडियोको जानकारी तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। मज्जाको टिभीलाई दिनुभएको साथ सहयोग र मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मज्जा मज्जाको भिडियोको लागि हेर्दै गर्नुहोला मज्जाको टिभी, रमाइलो छ। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।